जिन्दगीभर साथ दिन्छु भनेर खाएको कसम आज तोडेर तिमीलाई एक्लै छोडेर जाँदैछु। यो जुनी त के सात जुनी पनि के हजार जुनीसम्म म हजुरकै हुन्छु। कस्तो म होला फिल्मप्रति हाम्रो बाबालाई, हाम्रो त वास्तै छैन। तिमी बाहेक मेरो को छराया। पहिला कति रिसाउने मान्छे, अहिले कति माया गर्छिन्छ है मम्मी।